तपाईँको भन्ने
चाहिँ आजको हाम्रो गाइज काठमाडौँ भ्याली हाइकर्स होइन ऊ चाहिँ आज हाम्रो अफिसियल क्यामेरा फोटोग्राफर एन्ड लोगो डिजाइनर. हेलो गाइज, आजको हाइक चाहिँ यो चाहिँ आज हाम्रो जम्बो ग्रुप एन्ड वी आर सो एक्साइटेड टु क्रिएटिङ सच अ बिग ग्रुप है. यो चाहिँ अहिलेको जम्बो ग्रुप देखिराख्नु भएको छ, एकदमै काठमाडौँ भ्याली हाइकर्स एन्ड वी अल आर रेडी टु रक रमा है. तर आज एकदमै धेरै छ है, आई मिस देम सो मच है. आज एकदमै धेरै धेरै ब्याग्स नै छ. सो लेट्स एक्सप्लोर आवर न्यू डेस्टिनेसन. हाम्रो चाहिँ आजको साङ्गादेखि लिएर लाकुरी भन्ज्याङसम्मको डेस्टिनेसन भइरहेछ होइन. सो एकदमै रमाइलो चाहिँ लागिरहेछ. के छ आजको आज एकदम धेरै एक्साइटेड छु होइन. हाम्रो आजको हाइकिङ भर्खर सुरु हुँदैछ, सबैजना यता जाने हुनुहुन्छ होइन, अझै आउँदै हुनुहुन्छ, हेर्दैछु. धन्यवाद. कतिको छ आज एक्साइटमेन्ट? आज एक्साइटमेन्ट धेरै एक्साइटमेन्ट सेलिब्रेसन गर्नुपर्छ हाम्रो फाइकले. आज चाहिँ जे होस् हामीले चाहिँ एकदम सोच्यो भन्दा पनि धेरै प्रकृति प्रेम भने चाहिँ यहाँ साथीहरूले चाहिँ पाएकोमा म ज्यादै खुसी लागेको छ. मलाई चाहिँ यति साथीहरूले चाहिँ प्रकृतिलाई प्रति यति प्रेम गर्नुहुँदो रहेछ भनेर चाहिँ मलाई धेरै खुसी लागेको छ. गाइज, गाउँको लोकल स्टाइलको मकै होइन, यस्तै चाहिँ झुन्ड्याएको हुँदो रहेछ. अनि यो चाहिँ गाउँघरमा यस्तै हो कि रमाइलो घुम्ने भनेको, एउटा यहाँको लोकल स्टाइलमा जुन घरहरू हुन्छ होइन,
your today experience? How feeling? Feeling? I'm feeling good. Excited. अनि आजको हाम्रो प्याक्स कति तर के प्याक्स भन्नाले आजको ग्रुप प्याक्स वी आर 41 इन टोटल नम्बर आजको सबैभन्दा धेरै हाइएस्ट आज नै भयो हाम्रो आज आजभन्दा सबैभन्दा हाइएस्ट आज नै निस्क्यो होइन यस यप सो आजको चाहिँ हाम्रो हाइक चाहिँ कुन कुन ठाउँ गएर आज हाम्रो प्लान छ अब हामी आशापुरी महादेव जान्छौँ त्यहाँ दर्शन गर्छौँ होइन अनि त्यसपछि एकछिन चियासियाकी खान्छौँ त्यसपछि अनि त्यहाँबाट हामी जान्छौँ रानीकोट बाघ भैरव त्यहाँ रानीकोट बाघ भैरवमा चाहिँ एउटा मूर्ति छ कि त्यो बाघ भैरवको त्यो भिजिट गर्छौँ त्यसपछि लाकुरी भन्ज्याङमा पिकनिक हुन्छ त्यसपछि अनि लाकुरी भन्ज्याङदेखि ढुङ्गिनी सर्कल वेबाट हामी जान्छौँ अनि त्यहाँ र त्यसपछि हाम्रो चाहिँ अनि सकिन्छ आजको हाइक बस यति सौरभ हाम्रो काठमाडौँलाई भारी हाइकर्सको मोडिरेटर जति पनि पोस्ट देख्नुहुन्छ सौरभकै हुन्छ होइन प्रायः जस्तो पनि हुन्छ सो हिज वान अफ सो एक्टिभ ट्रु हाइकर लभर भन्ने भन्छु हो गाइज देखिराख्नु भएको छ होइन अलमोस्ट 41 प्याक्स अफ ग्रुप अफ आवर काठमाडौँ भ्याली बाइक हाइकर्स अनि वी फिल रियली प्राउड अफ आवर मेम्बर टिम दे आर सो एक्टिभ एनर्जेटिक एन्ड टुडे इन आवर ग्रुप मोस्ट अफ देम आर सो यङ युथ्स आर कनेक्टेड विथ अस सो एनर्जेटिक टिम ल यहाँ चाहिँ मजाको धारा रहेछ है गुन्द्रु भन्नु गन्डु हरेको त कालो हुन्छ क्रिकेट गाइस यहाँ चाहिँ फोटो सेसन भइरहेछ होइन आइकर्स टिमको यहाँ चाहिँ दिस इज अ लोकल प्लेस बिहाइन्ड ड्युरिङ जर्नी अफ मजा आएको रहेछ अब अझ एक्साइटमेन्ट छ कस्तो छ आजको एकदमै जे होस् नेचरसँग एकदम इन्जोय हुँदै एकदम
अब मेरो ब्याक टु ब्याक हालिरहेको हुन्छ नि त मैले लहरै कस्तो देख्यो क्या हजुरलाई मिस गरिरहेको छु ठ्याक्क ल आयो लास्टै लाभ रहेछ आज त डरो छ त बाटो सफर पनि कस्तो शान्त छ क्या यस्तै बाटो कि हिँड्यो भने हेर्नु न यहाँ दादा आउँदैछु है यो गाइड आजको हाइकिङ चाहिँ गाइड यस्तो छ होइन बगाल खोले खोला भएको यो चाहिँ गाइज यहाँ चाहिँ आज हामीसँग अशोक दादा हुनुहुन्छ है प्रवीण दादा हुनुहुन्छ अनि अशोक दादा हुनुहुन्छ अनि निरज दादा हुनुहुन्छ है किरण दादा किरण किरण चाहिँ साथी हो दादा चाहिँ होइन यहाँ चाहिँ निरज दादा हुनुहुन्छ अनि दादा आजको कस्तो फिलिङ भइरहेको छ यति धेरै आज मलाई धेरै रमाइलो भइरहेको छ हाम्रो प्रकृतिलाई यति धेरैजना माया गर्ने साथीहरूसँग आज सँगै जान पाउँदा चाहिँ हर्षोल्लास भइरहेका छन् थ्याङ्क यू अशोक दा फाइनली लास्टमा आउनु भएको थियो होइन एकदम मिस गरिरहेको थियौँ साँच्चै नै आफूले मन मान्छे स्पाइडरम्यान जस्तै के अरे सुपरम्यान जस्तै आफूले मनले चाहेको मान्छेलाई सम्झ्यो भने साँच्चीकै आउँछन् भन्ने हो रहेछ होइन परेन्द्र कस्तो भइरहेछ एकदम रमाइलो एकदम मजा आइरहेछ हिँड्नु पाइरहेछ हिँड्नलाई आएको ए हो अनि आरफको आज उसले पनि ब्लग बनाइरहेछ होइन बब्बालाई साँच्ची भनेको दुई हप्तापछि फेरि म यो जुन आज एकदम हामीले यस्तो गर्न सक्छौँ है हो नि अबको अपकमिङ युथ पनि होइन आरफमा चाहिँ हामीले टिनेजरहरूलाई अझै ल्याउने कोसिस गरेको छौँ सो त्यही उनीहरू 36 निस्किने के हो यो काठको आमा कस्तो हाँसेको रजाको हो ल भाइ भाइ कसो रमाइलो हुन्छ नि त है त्यसलाई एक्लै नपठाएको भएर हामी ग्रुपमा आएको नि त्यही हो अनि कुन ठाउँ हो दिदी हजुर आशापुरी ए खेतीपाती त मजाको हुँदो रहेछ दिदी है ए हजुरहरूको चाहिँ के फल्छ नि यहाँ हजुर आलु फल्यो होइन हजुर ए आलु नै फल्ने हो ए जे होस् यहाँ सिजन अनुसार मकै र आलु चाहिँ बढी नै फल्दो रहेछ हजुर रमाइलो रहेछ दिदी आशापुरी खेच यहाँ चाहिँ होइन देख्नुभयो यहाँ चाहिँ मकै र आलु चाहिँ बढी लगाइँदो रहेछ अनि यहाँ चाहिँ खेती चलिरहेछ लोकल स्टाइलमा आशापुरी ठाउँमा
देख्नु भएको छ साइडमा खोला पनि छ होइन, कस्तो रमाइलो ठाउँ रहेछ क्या होइन। ए हुन्छ दिदी, यहाँ चाहिँ दिदी हुनुहुन्छ होइन, हाम्रो म दिदीलाई चाहिँ यसो हेल्प गरिदिउँ भनेर। रमाइलो ठाउँ लाग्यो दिदी। देखिराख्नु भएको छु है, हाम्रो चाहिँ त्यहाँ ऊ त्यहाँ माथिसम्म पुगेछन् होइन साथीहरू। सो म चाहिँ पछाडि हिँड्दै हाम्रो चाहिँ अलरेडी एउटा ब्लगर बस्नु भएको छ। फोटो सेसन भइरहेको छ मेरो रमा बहिनीको, फोटोग्राफर चाहिँ यहाँ आजको फोटोग्राफर मैले रमा बहिनी मिस गरिरहेको थिएँ भेटेँ। आजको मोडल कस्तो आइरहेछ एक्सपिरियन्स, एकदम दामी। ए अस्ट्याम हो तर एकदम बवाल। ओ पुरै हो त हारो हेट के हो त। यो चाहिँ गाइस प्लटिङ नै चलिरहेको जस्तो छ होइन, देखिराख्नु भएको छ बिहाइन्ड द जर्नी। यस्तो कुरा देख्न चाहिँ एकदम मजा आउँछ। अनि पुरा पहाड देखिरहेको छ होइन, अनि तिनीहरूमा सबमा हुँदो रहेछ क्या। यो कहाँ चाहिँ सौरभ हजुर, यो कहाँ? यो आशापुरी महादेव। ए आशापुरेश्वरमा अझ योभन्दा माथि चाहिँ हामी कुन ठाउँ? हामी त्यसपछि रानीकोट बाग भएर जान्छौँ। वाह देखिराख्नु भएको छ आशापुरी मन्दिर स्कुल, यो चाहिँ स्कुल हो होइन आशापुरी। अनि यहाँ चाहिँ अब हामी अन द वेमा जाने, यहाँ चाहिँ यो बाटो चाहिँ आन्टी यो बाटो कहाँ जान्छ? यो ए यता गयो भने डोलेश्वर, यता हो हजुर। ए ल कस्तो भइरहेछ एकदम दामी एकदम भाइ, कस्तो भइरहेछ? अनि बहिनीलाई रमाइलो, कस्तो क्युट लजाएको। या गाइस अब चाहिँ हामी होइन अलमोस्ट हाम्रो टोली यहाँ देख्नु लाग्नु भएको छ। साइडमा चाहिँ खोलाहरू, अनि यहाँ लोकल स्ट्रिट एकदम मजाको आशापुरे धाम। यहाँ चाहिँ केही स्टुपा टाइपको रहेछ होइन, समथिङ स्टुपा टाइपको रहेछ। अनि या अलमोस्ट चाहिँ अब अरूजना भिजिट गरिराख्नु भएको छ। हेलो के हो नाम भन्नुको? काली हो। ओ कस्तो क्युट नानु है।
या गाइज फाइनली हाम्रो टिम चाहिँ आएर देखिराख्नु भएको छ त्यहाँ फोटो भाइ कस्तो लागिरहेको छ भाइको एक्सपिरियन्स रमाइलो लागिरहेछ हो अनि यता यो फर्स्ट हाइक हो कि लाइक आइरहने हो ए कुन स्कुलदेखि हो स्कर्ट हो वा ग्रेट नाइस कि ट्राभलिङ कि भाइकिङ है अनि यताको अनुभव सुन रमाइलो भइरहेछ नयाँ रमाइलो भइरहेछ त्यो चाहिँ अब त्यो चाहिँ मन्दिर होइन एकदमै राम्रो छ यहाँ चाहिँ त्यो फुके भने यसरी चाहिँ मनोकामना पुरा हुन्छ भन्ने आध्यात्मिक एउटा भनाइ छ सो सबैजना देखिराख्नु भएको छ फुकिराख्नु भएको छ कतिजनाले होइन अनि एकदमै अब सबैजना जाने क्रममा त्यो हलेश्वर मन्दिर एकदम यहाँको अत्याधिक प्रसिद्ध भन्नुपर्दा चिया है मिठो चिया देखिरहेछ चिया बनिरहेछ चिनी है अझै जे होस् आजको जे होस् सबैजना चिनी चिनी चिया गाइस आज अङ्कल आन्टी गयो होइन मिठो चिया पायो क्या हाम्रो चाहिँ प्यारो अङ्कल हुनुहुन्छ एकदम दामी स्माइल लाग्यो हजुर आयो भने नास्ता खाजा यतै खान आउनु होला होइन अङ्कलको शुभ नाम ए ल लासो लासो गाइस यहाँबाट बिदा लिने क्रममा होइन अब वी आर किप मुभिङ फोर आवर अब चाहिँ के हुन्छ नेक्स्ट डेस्टिनेसनमा भन्छ चाहिँ आइरहेछौँ हामी गइरहेछौँ देख्नु लाग्नु भएको छ हाम्रो पार्टनर भाइलाई हाइकर्स होइन जम्बो प्याक गाइस आजको हाम्रो होइन एकदम सबैजना एनर्जेटिक टिम and we all are ready to rock our hike from sangato lagri bhanche jambo toliyo niskiracha hai last thing aaju bhai ta yesto bawal lairacha ni kina bhanne energetic team bhayera hola hai hamro eti dherai group jana hike ma join dinu bhayacha ekai let's go keep move on अब चाहिँ हाम्रो अहिलेको बन्द
काठमाडौँ भ्याली हाइकर्सबाट हाम्रो अर्गनाइजर एडमिन दादा होइसिन्छ। सो दादा, आजको चाहिँ हामी भलेश्वर पनि हेऱ्यो होइन, अबको चाहिँ यहाँदेखि चाहिँ कहाँसम्मको गन्तव्य? अब यहाँदेखि हामी रानीकोट भएर लाखपुरी भन्ज्याङ हुँदै हजुर ढुङ्गेनीसम्म जान्छौँ। हजुर, अब अहिले चाहिँ हामी यो सडकको बाटो नगइकन हजुर अलि एडभेन्चर होस् भनेर चाहिँ हामी यो छेउछेउ यस्तै दिलैदिल भएर हजुर माथि जङ्गल भएर ए अनि तपाईँको यस्तै माटोको बाटो हुँदै हजुर रानीकोट पुग्छौँ। रानीकोट त्यहाँ चाहिँ हाम्रो पिकनिक, त्यहाँ चाहिँ रानीकोटमा भन्दा पनि हामीले चाहिँ लाकुरी भन्ज्याङ एनी स्पटमा चाहिँ गर्ने विचार गराएको छौँ। ए हस् धन्यवाद। देखिराख्नु भएको छ एडभेन्चर देखाउनै पर्छ। ग्रुपहरू आउनुभयो, एडभेन्चर लाग्यो मलाई चाहिँ। हो यस्तो ठाउँ खोजिराखेको मैले। Many times when I close my eyes, I hope you can hear the sound from my mind. He's our David Mohatudai, eh? Yo, photographer! We're gonna rock it and roll, man! I still can't hear. अरू जस मजाको ठाउँ होइन, साइट सिनहरू पनि एकदमै राम्रो छ। दिदीहरू चाहिँ कुन ठाउँदेखि आउनु भएको दिदी? रानीकोटबाट? ए रमा, हाउ आर यू फील? एक्साइटमेन्ट त्यहाँ रोटो जानु, माथि गएपछि दाहिने लाग्नुहोस्, दाहिने रोड नछोडिकन जानु न। हस् हस् धन्यवाद गर्नुपर्दैन। मेरो लागि पनि नयाँ हो है, फेरि म ठुलो कुरा बोल्दिनँ, उठाउँछु। मेरो लागि पनि पुरा नै नै भइरहेको छ। म त सक्दैन बोक्ने, यसैको सारामा त आएर हो। अहिले एकछिनपछि यो पनि दिनु पर्नु सक्नुपर्छ दाजु। एउटा मलाई चाहिन्छ क्या भएन, उयो उयो निरोजीलाई होइन धेरै नतान्ने, एक पत्ता लिखि नतान्ने, यो एक भाग छ है, ए यो भएन भने त तिम्रो म त सिद्धिहाल्यो भने सिद्धिहाल्यो, हाम्रो त बिचबाटै त्यागेर हेर्नु मलाई चाहिँ खुट्टा दुखेको अवस्था गाइ छ। तपाईँ आउनुभयो भने अलिक गाह्रो हुन्छ भने प्लिज ब्रिङ यो हाइकिङ स्टिक है, यो चाहिँ एकदमै हेल्पफुल गर्छ हजुरहरूलाई, किनभने हामी जस्ट नर्मली लिन्छौँ जुन पनि कुरालाई, तर सिचुएसन अनुसार कतिको आवश्यकता हुन्छ भन्ने होइन, नबढिनुहोस्। इभन हामी यति घुम्ने मान्छेले हामीलाई त आवश्यक हुन्छ भने, इफ हजुरहरू न्यू कमर हुनुहुन्छ हाइक जोइन गरिराख्नु भएको छ भने प्लिज आई रिकमेन्डेड है, हाइली रिकमेन्डेड फ्रम माई साइड एज अ हाइकर ट्रेकर है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। सो प्लिज किनभने स्टिक भनेको
तपाईँको दोस्रो खुट्टा सरह नै काम गर्छ यसले चाहिँ तेस्रो खुट्टा सरह नै काम गर्छ सरी गाइज दोस्रो त दुईवटा खुट्टा भइहाल्यो त्यसपछि तेस्रो खुट्टा होइन दादाले होइन यो एउटाले काम गर्नु छोड्यो उसको त दुइटाले काम गर्नु छोडिदिएको कस्तो भइसक्यो है सधैँ गाइस लाइफमा होइन हाइकर्स गर्नु मात्रै ठुलो कुरा होइन तर गुड लिडिङ गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन इफ लिडर गुड नभएपछि तपाईँ जस्तो खुसुकै खतरा हाइकर्स हुनुहोस् इट डजन्ट म्याटर के तपाईँको सिचुएसनले कन्डिसनले कुन ठाउँसम्म पुर्ने आउँछ नबढी नहोस् सो सही हो हामीसँग भएको अस् गाइडेन्स दिनुहुन्छ कि तपाईँको खुट्टाले नसक्यो भने पनि मनले आँटले सक्ने बनाइदिनुहुन्छ त्यो नै सबभन्दा ठुलो कुरा हो अब मेन उनीहरू कहाँबाट गयो हेर्नु पऱ्यो अब लाग्ने हो उता फोटो कि वा चाहिँ भट्केको अवस्था है आउन आएछन् तर कहाँ आएछन् थाहा छैन है कस्तो काहीँ न काहीँ आउन कहाँ छन् तर थाहा छैन तर घुमिरहेछ नि एउटा टावर चाहिँ देखिरहेछ है होस् हराएको अवस्था राम भाइ यता तलपट्टि होला यार फराको अवस्था थियो होइन झन्डै बाटो भेट्यो झन्डै सर्टकट भनेको सर्टकट नै आइरहेछ त्यहाँ चाहिँ गाइस दुईवटा बाटो छ है अहिले एकदम ठिक छ
केही भएको छैन. यो चाहिँ सर्टकट भनेको बट यहाँ त्यो बाटो चाहिँ अलरेडी रहेछ. यो चाहिँ तोरी लाही फुल्ने क्रममा यो बाटो पनि आइँदो रहेछ, तर हामी सर्टकट हानेको सर्टकट नै पुग्यो होइन. मोटर जाने गाडी पनि रहेछ, सो इट्स हेभिङ सो फिल है. त्यस्तै हो जीवनको यात्रामा, यस्तो हिँड्दै जाँदाखेरि धेरै कुराहरू लेट अनुभव गरिन्छ है. अब लाइफ भनेको अनएक्सपेक्टेड जर्नी, सो नेचर लभर भइसकेपछि एउटा लाइफको बेस्ट थेरापी नै मान्छु म चाहिँ. यस्तो मलाई त्यति थाहा हुन्छ, उसलाई गएर अलिकति चारमा चढाउँछ उसलाई गराउने गाइस. इट्स अ ट्राइब्स, इट्स अ बॉल, इट्स लाइक अ ड्रीम सर्जी है. इट्स लाइक अ फील अफ एडभेन्चर देखिरहेको छ. यो मैले जता त्यो ग्रिन लागि छ, मेरो छ रुट राउट रामभाइको डाउट. अनि लास्टमा हाम्रो केस ठिक छ कि बढाउनु पर्छ होइन? तपाईँहरूले यही स्पिडो गयो भने चाहिँ ठ्याक्कै भेटिन्छ क्या फेरि उनीहरूलाई. Hey, are you ready? Ready. Rocket! Okay. Rocket! यता चाहिँ लप्सी जस्तो अमिलो भनिराख्नु आएछ, के पो रहेछ हामी पनि सुनौँ नै यसो कुराकानी. हो कहाँ छ भाइ रुख? रुख रुख कहाँ छ? त्यसरी हो तपाईँ अब गाह्रो यस्तो भवाल सिन छ होइन र भवाल भवाल छ हेर चाहिँ ग्रिनरी है. यो स्ट्याम फोटो सेसन भइरहेको छ यहाँ. बादल चाहिँ यस्तो बवाल खोलिरहेछ, यस्तो बवाल लैरहेछ बादल चाहिँ एकदम भनेर. अब होइन फिलिङ्स त्यस्तो भइरहेछ कि अब कस्तो भन्नै सकेको छैन. एकदम भेरी नाइस बवाल रहिला भन्छ नि त्यस्तै. दाइ यो कुन ठाउँ हो? रानीकोट हो. यहाँदेखि हजुरको अब कति माथि छ? लाकुरी भन्ज्याङ
ए पारी हो ए ल त्यसै साह्रै राम्रो ल धन्यवाद दाई रानीकोट चाहिँ यो माथि अर्को डाँडा हो होइन हेलो हाम्रो कुकुर डन्जी हुनुहुन्छ घुमे पो स्वर्ग देख्न पाइन्छ नघुमे कहाँ स्वर्ग देखिन्छ ल यो चाहिँ मिलिजुली खाजा घर गाइस फाइनली गाइस सबै हाम्रो हाइकिङ ग्रुप यता हुनुहुने रहेछ होइन फाइनली हामी सबै ग्रुप चाहिँ यहाँ हुनुहुने रहेछ होइन एकदम रमाइलो छ यहाँको सिनेरी यहाँ चाहिँ खाजा साजा खाएर पनि भ्याइसक्नु भएको छ जस्तो छ होइन कस्तो भइरहेछ अनुभव भन्नु न ए हजुरहरूको फर्स्ट टाइम हो कि ए जस हाइक आइराख्नुहुन्छ ए काठमाडौँ भ्याली हाइकर्समा चाहिँ फर्स्टचोटि नै होला हो त्यही नै हो बेस्ट ट्राभलिङ पार्ट लाइफको पार्ट नै सबभन्दा एक्ज्याक्टली के भइरहेछ त्यहाँ दाई हुनुहुन्छ होइन यहाँको लोकल सानो होटल स्थापित गर्नुभएको दाई यहाँ हाम्रो चाहिँ यो रानीकोट होइन यो ठाउँको नाम यहाँको चाहिँ हजुरको घुम्नलाई कुन कुन छ हजुर ठाउँहरू राम्रो यसो भन्नुपर्दा यहाँको त खास रानीकोट गढी एउटा हो हजुर यता शहीद पार्क जानु भएन होला यता बुढाबुहारीमा होइन हजुर यो शहीद पार्क चाहिँ अहिलेको यो तिन चार त्यो यता एउटा अध्यक्षहरू मदिन मदिन मारेहरूलाई शहीद राखेको छ रहेको राम्रो छ यता यो डाँडामा फेरि होइन अब खासै हेर्न आउनु चाहिँ रानीकोट गढी छ नि माथि त्यही नै हो त्यो मल्लकालीमा अब दरबार थियो अरे हजुर इँटाको गाह्रोहरू सबै थियो त्यो अब गाउँ गाउँमा घर बनाएर पहिला अब यसो रोकदो थिएन अहिले केही पनि लान पाइँदैन पहिला जेहरू नि फेरि थियो नि त 25-30 वर्ष अगाडि अनि घरहरू बनेर होइन त्यो घडीमा जुन पर्खालहरू थियो जुन दरबारको भग्नावशेषहरू थियो नि त्यो जम्मै भग्नावशेषहरू स्थानीय मान्छेहरूले चाहिँ त्यो टिपेर चाहिँ घरहरू बनाए इँटाहरूले होइन तर यो तपाईँको इँटाहरू चाहिँ कुसा देवी उहाँ पनौसँगै उहाँसम्म पुग्यो पहिला कि कुवा ट्याङ्कीहरू बनाउनुको लागि अब ट्याङ्कीहरूमा इँटाहरू हुँदैन थियो नि पहिला त्यो बनाए अब हाम्रो यहाँ डोल पनि एउटा ट्याङ्की बनाएको छ त्यही बेला अब रोकदोक यताउति हुँदैन थियो नि त जसले जे गरे नि पाइने अहिले चाहिँ अब एउटा माटो खन्दा नि कारवाही हुन्छ हेर्नु सक्छ हाइकिङ इन्स्टिच्युटहरू हुन्छ यस्तो बारेमा मलाई सबै थाहा छ फेरि किनभनेदेखि अब मलाई कालिम्पोङमा अब दरबार अब लडाइँ गर्ने बेला होइन त्यहाँ माथिबाट हान्थे अरे भनेर त्यस्तो पुरा त्यो वरिपरि खाल्टो माला अग्लो थियो कि त्यो लुङठाम त्यो हान्दै तल खोलाँदै अहिले पनि छ अलिकति देखिन्छ त्यहाँ होइन त्यस्तो ठाउँ हो त्यही भएर अलिकति प्रचार अहिले चाहिँ अब यो अब पर्यटन क्षेत्र घोषित भयो होइन त्यही भएर अलिकति राम्रो विकसित भयो पहिला केही थिएन आजभन्दा 15-20 वर्ष पहिला रानीकोट कुनै घर हुँदाखेरि नहुँदाखेरि मेरो सानो होटेल थियो कि मेरो चिया पसल छ है तपाईँलाई पनि थाहा छ नि है सानो पसलमा कोही थिएन होइन म कहाँ चिया यताउति बेच्ने होइन अनि भाडामै बसेको थियो त्यहाँबाट पछि यो बनाएर यहाँ आएको थियो नि यो चाहिँ मेरो आफ्नै ठाउँ हो त्यहाँ भाडामा बसेको थियो तपाईँ अघि नै भने होइन दाइको शुभ नाम चाहिँ भन्नु मेरो खास कृष्णनारायण श्रेष्ठ हो हजुर होइन यहाँ पहिला चाहिँ अब नाम फरक गरेर पञ्चनारायण श्रेष्ठ हुनु मन छ भने दिन्छ ए जे होस् दाइको यहाँ खाना साना सबै व्यवस्था सबै छ गर्नुभएको छ जे होस् यहाँ आएर होइन अब लोकल कुखुरा लोकल खाना अनि लोकल कुखुरा होइन ढिँडोहरू होइन हजुर यो टुमासुमा यताउति होइन अब नाइट बस्नु पऱ्यो भने 15-20 अट्छौँ होइन पर मान्छेलाई कति लिनुहुन्छ पर मान्छे हुँदैन मेरो सिस्टम के छ भने एउटा कुखुरा काट्ने हजुर टोकल कुखुरा सिँगै काटेर होइन दुई आइटम भन्छ त्यहाँबाट अनि खाना ढिँडो के भन्नु दाल अचार तरकारी कुखुरा छुट्टै तपाईँहरूको हुन्छ होइन हजुर 1,000-1,500 कुखुराको पर्छ हजुर अनि खानाको साझा खानाको 150 रेट हो हजुर होइन अब मासु हाल्यो भने त कुखुराको छुट्टै हुन्छ त्यो हजुर त्यो हिसाबले हामी खाइन्छ यहाँ अब यो मासु हेरेर यो दाइ हजुरको काठमाडौँ भ्याली हाइकर्स टिमबाट कोही आयो भने अथवा इन्भो आउनुभयो भने त मिलाएर दिनुहुन्छ होला नि त त्यो त मिल्छ स्पेसल काठमाडौँ भ्याली हाइकर्स होइन हामी चाहिँ होल टिम दाइ है यी हाम्रो ग्रुपबाट धेरैजना आउनुहुन्छ भिजिट गर्नुहुन्छ उहाँले थाहा पाउनु भनेकै यो ब्लग थ्रु हो होइन सो हाम्रो प्रयत्न यही मात्र छ कि अहिलेको नयाँ युवावर्गहरूलाई घुम्नलाई प्रेरित गरौँ नयाँ ठाउँ होइन
आफ्नो वरिपरि काठमाडौँ भक्तपुर ललितपुरमा भएको ठाउँहरू है. सो हजुरहरू जस्तो व्यवसाय गर्ने जति पनि लाग्नु भएको छ हजुरहरूको पनि आवास व्यापार होस् र हाम्रो पनि चाहना सबैलाई नयाँ ठाउँ घुमाउँ र नयाँ आफ्नो नेपाल चिनाउँ भन्ने नै उद्देश्य हो कि. ठिक छ, जस्तै भनौँ अब हाम्रो ग्रुप यताउति आयो भने जस अरू ठाउँभन्दा मौका लोकल हो होइन, त्यति मौका खास हुँदैन. अब तपाईँहरू एकचोटि आएपछि अर्कोचोटि फर्किने वातावरणले हामी भइन्छ. ल दादा, हामी काठमाडौँ भ्याली हाइकर्स. ल, कुनै आउनुहुन्छ भने उहाँ दाईसँग कन्ट्याक्ट राख्न सक्नुहुन्छ. दाईको नम्बर नै भनिदिनु न दाई हजुर. मेरो हजुर 98-43-49-49-12 बोर्ड मानिस छ त्यहाँ है. हजुर, ल दाइलाई आयो भने काठमाडौँ भ्याली हाइकर्स टिमबाट भन्नु होला तपाईँ हजुरहरूलाई एकदम सहुलियत सुपुत मूल्यमा दाइले यहाँ खाजा खाने व्यवस्था बस्ने व्यवस्था लोकल कुखुरा एकदम मिलाएर दिनुहुन्छ. हस् दाई, धन्यवाद. हस् चाहिँ हाम्रो दाईको होइन फसल आए यता आयो भने भिजिट गरिदिनु. ल त हस् त दाई, बाई दाई. हस् बाई बाई. ल हामी चाहिँ लाग्यो.